हेलो गाइस नमस्ते। आज मम्मीको बर्थडे छ क्या, अनि अघि लुगा किन्न गएको थिएँ नि त, अनि मम्मी नजिकै हुनुहुन्छ, सुन्नुहुन्छ कि भनेर बिस्तारै बोलिरहेको छु। मम्मीलाई थाहा पनि छैन आज बर्थडे यस्तो हाम्रो यहाँ प्रोग्राम रहेछ भनेर, होइन थाहा नै छैन क्या हामी आज यस्तो मम्मीलाई सरप्राइज दिने भनेर। अघि ट्याक्कै गएर केक पनि लिएर आइसकेको छु होइन, टोटल डेरीबाट सोट गरेर मम्मीलाई ठक्क एकछिनमा ल्याएर सब रेडी बनाएर आज बर्थडे गिफ्ट भनेर दिने हो, सरप्राइज दिने हो क्या। ह्याप्पी बर्थडे मम भन्ने चाहिँ मम चाहिँ रहेछ, तर ह्याप्पी बर्थडे भन्ने चाहिँ छ होइन। सर्ट अब यस्तो भइरहेछ, अब यसलाई यहाँनिर टाँगेर त्यसपछि कस्तो हुन्छ म हजुरलाई देखाउने छु है त। लेट्स गो। दाइ पनि के भइरहेछ भनेर लाउनु भएको थियो, दाइ पनि लाउनु थालिसक्नुभयो। त्यो अघि ह्याप्पीलाई फेरि बिगाएर त्यो अघि धागो सानो भयो क्या, अब यसलाई फेरि अर्को लगाउने, म यता अर्को लगाउँछु, ड्याङडुङ भइहाल्छ है त। ल अब फाइनली रेडी हुन आँटिसक्यो होइन। अब यसलाई सर्ट यहाँ जोडेपछि यो फेरि फुस्केछ, कहाँबाट फुस्क्यो त्यो ठिक छ, यो फुस्क्यो यहाँनिर लाग्थ्यो अहिले फुस्केछ क्या। फेरि यो बिचको चाहिँ अघि त्यहाँले त्यो टेप लाउनु भएको, टेपले उकाइदियो, कस्तो मुला रहेछ। ल ह्याप्पी बर्थडे भनेर यसरी मिलो होइन, एकै लाइनमा मिलेन यो पनि ठिकै छ। अब यसलाई सट्टै यसलाई मिलाएर त्यसपछि कुरो खत्तम। अब यसलाई त्यहाँ राख्ने, अलिक नजिकै धेरै टाढा भयो। ल त्यो त उयो भइगयो नि, छेउ भइगयो नि, बिचमा चाहिँ राखेको हुन्छ नि सेन्टरमा दाइ, माथि त उयो भयो। ल यहाँ टेबल राख्ने ठ्याक्कै यो ल्याएर त्यसपछि खत्तम। टेबल राख्ने के गर्दै जाऊ मम्मी, उठौँ उता जाउँ न बाहिर, छिटो उठ्नु न, आउनु छिटो आउनु। नाटक हेर ल, छिटो हिँड्नु। छिटो आउ न हो, बर्थडे हो आज घर बुढीको। डेला बर्थडे थाहै छैन। खोइ मनको ज्याकेट हो त्यहाँ छ ल। मम्मी छिटो ए भाउन खानु ए छिटो आउनु आँखाबाट आँसु आइसक्यो, छिटो आउने। छिटो उठ्नु न, त्यहाँ लुगा हेर तेरि गाई कस्तो आइसक्यो फोटो। यहाँ लुगा कस्तो आयो मलाई छिटो घर पठाउनु थियो के भनेर क्या। ल छिटो बर्थडे ल लाउनु आउनु त लाउनु। मम्मी लगाइदिइहाल्नु छिटो, भोलि अहिले लाउने हो के को हस्पिटल। छिटो उठ्नु। के भएछ भनेर के गर्न खोजेको। ल जाउँ अनि हामी अब पसलले भर्खर बन्द गरेर आएको नि। जो चप्पल लाउनु है।
अघिदेखि केक खाने अनि माल्दै हजुर छिटो हिँड्नु गऱ्यो हामी रेडी भइसक्यो अब म पड्काउँछु होइन हामी तपाईँलाई थाहा थियो होइन दोकान छिँदैन एकछिन हेर फेरि के लाउनु ह्याप्पी बर्थडे टु यु छिटो आउनु न पड्काउँदैन अहिले होइन एकछिनमा पो त अहिले पड्काउँछ यो पड्काउने यहाँ पर्छ नि सबै छिटो बस्नु आसन ग्रहण गर्नु पर्यो झरेछ त्यो होती चाहिँ कम होती छ यी पछाडि हो त्यसलाई त्यो सेतोलाई टाउको न ट्यास्नु न ल यहाँ आउन माथिको त ल्याएकै छैन ब्याग कहाँ छ त्यही ठाउँमा कतै अघि राखेको ठाउँमा ए अहिले ब्याग छ यहीँ छ नि के गर यिनीहरूले के खोज्दै थियो अरे अत्तर खोज्दै थियो अरे पुरा बर्थडे भनेर थाहै थिएन कि मम्मी लास्टै भावुक हुँदै हुनुहुन्छ पुरा हाँस्दै आयो आँसु आयो भन्नुहुन्छ अब मम्मीलाई लागेछ आँसु यहाँ मम्मी भावुक हुँदैछ मम्मीको त्यो अहिलेको त्यो गिफ्ट किनेको यहीँ छ क्या भएको थिएन यसलाई किनेको सट्टु त्यो लागेर मजाले हाँसिरहेको छ नि सबैजना के अरे के गरिन के गरिन भन्ने हुन्छ कसम खाँदै हुन्छ